नेपाल सरकार मन्त्री परिषदको 2071 साल मङ्सिर 16 गतेको निर्णय अनुसार साबिक बेलवा, मोतीपुर र डेउडाकला सहितका 3 गाविस समाहित गरी बाँसगढी नगरपालिका घोषणा भएको हो। यस नगरपालिकाको पूर्वमा सल्यानको काप्रेचौर र बाँकेको मानखोला पर्दछ। पश्चिममा बारबर्दिया नगरपालिका, उत्तरमा सुर्खेतको भेरीगङ्गा नगरपालिका र बर्दिया राष्ट्रिय निकुञ्ज तथा दक्षिणमा बढैयाताल गाउँपालिका रहेका छन्। बाँसगढी नगरपालिकामा जम्मा 9 वटा ओडा रहेका छन्। ओडा नम्बर 1 को ओडा कार्यालय बबई चेपाङमा, ओडा नम्बर 2 को कार्यालय बनमुडुवामा, ओडा नम्बर 3 को गौडीमा, ओडा नम्बर 4 को ओडा कार्यालय बथुवामा, ओडा नम्बर 5 को बाँसगढीमा, ओडा नम्बर 6 को दमौलीमा, ओडा नम्बर 7 को डेउडामा, ओडा नम्बर 8 को ककौरामा, ओडा नम्बर 9 को कार्यालय माछागढमा रहेका छन्। नगरपालिकाको 2074 को घरधुरी सर्वेक्षण अनुसार कुल जनसङ्ख्या 63,287 रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 206 वर्ग किमी रहेको छ। यस नगरपालिका उत्तरी अक्षांश 28 डिग्री 13 देखि 28 डिग्री 24 सम्म र देशान्तर 21 डिग्री 25 पूर्वदेखि 21 डिग्री 46 पूर्वसम्म रहेको छ। यस नगरपालिका समुद्र सतहबाट 154 मिटर उचाइमा रहेको छ। विभिन्न जात जातिको बसोबास रहे पनि यस नगरपालिकामा आदिवासी थारू जातिको बाहुल्यता बढी मात्रामा रहेको छ। यस नगरपालिकाको भौगोलिक स्वरूप समथर रहे तापनि केही भूभाग पहाडी क्षेत्रले घेरेको छ। बाँसगढी नगरपालिकाको विकासको अवस्था क्रमागत रूपमा अघि बढेको नै देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐन मुताबिक स्थानीय सरकार सञ्चालन गर्नका निम्ति आवश्यक पर्ने ऐन, कानुन, कार्यविधि, विनियमहरू निर्माण गर्नु हाम्रो आवश्यक पर्दथ्यो। जस मुताबिक हामीले आफ्ना कामहरूलाई सहजीकरण गर्नका निम्ति धन्नै आजसम्म हामीले 39 वटा ऐन, कानुन, नियमावली, कार्यविधि, मापदण्डहरू निर्माण गरेर विभिन्न विषयका निर्माण गरेर आफ्ना स्थानीय सरकारका कामकाजलाई सहजीकरण गर्दै अगाडि बढेका छौँ। स्थानीय जनप्रतिनिधि आइसकेको 3 वर्षको समयमा धेरै विकास निर्माणका कार्यहरू भइसकेका छन्। नगरपालिकाले जनप्रतिनिधि आइसकेपछि थुप्रै विकास निर्माणका कार्यहरू गर्दै अघि बढिरहेको छ। दोस्रो वर्ष हामीले हाम्रो तरिकाबाट बजेट निर्माण गर्न सकिने एउटा अवस्था थियो, जसअनुसार हामीले हाम्रो नगरपालिकाको दीर्घकालीन र दिगो विकासका सन्दर्भमा अगाडि बढ्ने सोचका साथ दिगो विकाससित जोडिएका विभिन्न पक्षहरूलाई विकासका सन्दर्भमा सँगसँगै जोडेर लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले आफ्नो नगरपालिकाले प्रवाह गर्ने सेवा प्रवाहलाई जनमैत्री बन्न सकोस् र सहज हुन सकोस् भन्ने उद्देश्यका साथ हामीले आफ्ना सेवा प्रवाह गर्ने थलोहरू, वार्ड कार्यालयहरू यस वर्ष, गत वर्ष कार्यक्रम प्रारम्भ गरेर यस वर्ष सम्पन्न गरी हामी सबै वार्ड कार्यालयहरू आफ्नै भवनबाट सेवा प्रवाह गर्ने हिसाबतर्फ अगाडि बढेका छौँ र हामीले वार्ड कार्यालयहरू 4 वटा वार्ड कार्यालयहरू भवन निर्माण सम्पन्न गरेर अगाडि बढेका छौँ। कतिपय विद्यार्थीहरूको आर्थिक स्तर न्यून भएपछि विद्यालय जान विविध समस्याले पछाडि परेपछि विद्यालय जानबाट बालबालिकाहरू वञ्चित नहुन् भनेर बाँसगढी नगरपालिका अन्तर्गत रहेका सबै आधारभूत विद्यालयहरूमा निशुल्क शिक्षाको समेत बाँसगढी नगरपालिकाले व्यवस्था गरेको छ। त्यस्तै गरेर शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित गर्न नगरका शिक्षकहरू समेत व्यवस्था गर्न ठुलै लगानी लगाएको छ। भौतिक विकास निर्माणको साथसाथै सामाजिक विकास निर्माणका निम्ति पनि हामीले विभिन्न खालका चाहिने कार्यक्रमहरू तयार गऱ्यौँ, जसअनुसार हामीले सर्वप्रथम
विद्यालयलाई सुदृढ गर्नुपर्छ। अथवा शिक्षा मानिसको पहिलो अधिकारको विषयवस्तु हो र शिक्षा नै समाज विकासको एउटा मूल आधार पनि हो भन्ने मूल मान्यताका साथ हामीले शिक्षा क्षेत्रलाई व्यवस्थापन गर्नका निम्ति भौतिक व्यवस्थापनको सँगसँगै शैक्षिक व्यवस्थापनका निम्ति शिक्षक दरबन्दी मिलान गर्ने कामहरू गऱ्यौँ र दरबन्दी मिलानको साथसाथै भौतिक विद्यालयलाई न्यूनतम आधारभूत भौतिक पूर्वाधार निर्माण गर्ने सन्दर्भमा हाम्रो बजेटहरू विनियोजन गऱ्यौँ र अपुग शिक्षकहरूलाई पुरा गर्ने गरी हामीले नगर शिक्षा अनुदानका रूपमा पनि हामीले नगर शिक्षकहरू नियुक्ति गर्ने काम गऱ्यौँ, जसले गर्दा शैक्षिक क्षेत्रलाई व्यवस्थापन गर्ने कामको मूल आधार सम्पन्न गरिसकेपछि हामीले बाँसगढी नगरपालिकालाई नेपाल सरकारको र संविधानले उल्लेख गरेको विषयवस्तुलाई कार्यान्वयन गर्ने गरी बाँसगढी नगरपालिकालाई आधारभूत तहसम्मको अनिवार्य आधारभूत निःशुल्क प्राविधिक नगरपालिकाको रूपमा हामीले घोषणा गर्न सफल भयौँ र त्यसलाई कार्यान्वयनको सन्दर्भमा अहिले अगाडि बढेका छौँ। बाँसगढी नगरपालिकाभित्र कुनै पनि बालबालिकाहरू विद्यालयभन्दा बाहिर रहेका छैनन्। बाँसगढी नगरपालिकालाई निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा प्रदायक नगर समेत घोषणा गरिएको छ। जैविक विविधताले भरिपूर्ण यस नगरपालिकाभित्र आधारभूत शिक्षा प्राप्त गर्ने विद्यालय जाने उमेर 5 देखि 12 वर्षका 100% बालबालिकाहरू विद्यालयमा भर्ना भइसकेको तथ्य नगरपालिकाले गरेको घरधुरी सर्वेक्षणबाट प्रमाणित भएको हुँदा नेपाल सरकारको नीति अनुरूप नगर शिक्षा समितिको मिति 2075 असोज 15 तथा नगर कार्यपालिकाको मिति 2075 असोज 18 गतेको निर्णय अनुसार निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षाको सुनिश्चितताका लागि मापदण्ड पूरा गरेको हुँदा यस बाँसगढी नगरपालिकालाई निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षा प्रदायक नगरपालिकाको घोषणा गर्दछ। पुनर्वाल घटी मान्य सभामुख। यस लगायत 1 वार्ड 1 आधारभूत स्वास्थ्य केन्द्र निर्माण कार्य, 1 वार्ड 1 खेल मैदान निर्माण कार्य लगायतका अन्य विविध कार्यहरू समेत सञ्चालनमा आइसकेका छन्। यसै गरी हामी युवा विद्यार्थीहरू लक्षित गरी 1 वार्ड 1 खेल मैदान र नगर स्तरीय एउटा आधुनिक खेल मैदान बनाउने नीतिगत व्यवस्था मुताबिक हामीले प्रत्येक वार्डमा 1 खेल मैदान र नगर स्तरीय बहुउद्देश्य खेलकुद क्षेत्र निर्माण गर्ने गरी हामीले कामहरू गरेका छौँ। त्यस्तै गरी नेपाल सरकार खेलकुद मन्त्रालयको सहयोगमा बाँसगढी नगरपालिका वार्ड नम्बर 4 मा राष्ट्रिय स्तरकै कबड्डी हल पनि हामीले निर्माण गरेका छौँ। त्यो किसिमबाट हामीले खेललाई पनि अगाडि बढाउँदै गएका छौँ। बाँसगढी नगरपालिकाले भौतिक पूर्वाधार क्षेत्रमा मात्र नभए नगरपालिकाको अन्य थुप्रै विकासका क्षेत्रहरूमा कार्य गर्दै आइरहेको छ। अहिलेसम्म बाँसगढी नगरपालिकामा थुप्रै युवासँग सम्बन्धित तालिमहरू भएका छन् होइन। सिकर्मी भयो, डकर्मी भयो र त्यसमा वेदवास सम्बन्धी तालिम भयो र महिलाहरूको लक्षित पारेर ब्युटी पार्लरको भयो, ब्युटिसियनको भयो होइन, बुटिकको भयो, अनि गुडिया बनाउने भयो र त्यो सम्बन्धीहरू थुप्रै कामहरू भएका छन् होइन। त्यति मात्रै होइन कि एल्युमिनियमको झ्यालडोकाहरू अहिलेको अवस्थामा काठहरू नपाइराखेको अवस्थामा एल्युमिनियमको झ्यालडोकाहरू बनाउनु पर्ने र त्यस्तो खाले अब भनौँ न साइकलको मर्मतदेखि लिएर मोटरसाइकलको मर्मत गर्नेदेखि लिएर होइन, यस्ता खालको थुप्रै तालिमहरू हामी युवालाई लगभग हामी दिइसकेका छौँ। यो बाहेक अब उपप्रमुखको काम कर्तव्य अधिकार अनुसार हामी सम्पूर्ण योजनाहरू अनुगमन गर्नुपर्दछ। शाखाको नगरपालिकाको विकास निर्माणको कामहरू देखेर कार्यक्रमको समेत अनुगमन गर्ने पाटो भएको हुनाले म आइसकेपछि अब भनौँ न अनुगमन हामीले 2 थरीको विशेष गरेर गर्न गएका छौँ। उपभोक्ता समितिले गर्नुपर्ने काम कर्तव्यहरू र ठेक्कापट्टा अर्थात् टेन्डरबाट गरिएको ठुला योजनाहरूको अनुगमन टिम चाहिँ छुट्टै छ हाम्रो होइन। त्यस मुताबिक उपभोक्ता समितिले गरेको छ भनेपछि बाटाघाटाको कुराहरू भयो, गुणस्तरको कुराहरू होइन। हामीले बसेको ग्राभल छ अर्थात् बाटो मर्मत गर्नुपर्ने छ भनेपछि फुकेको खण्डमा 20 इन्च अर्थात् 20 सेन्टी ग्राभल र बसेको छ भनेपछि 15 भन्दा कम हुनु हुँदैन भनेर हामी आफै ठाउँ ठाउँमा बाटाहरूको कम्तीमा पनि हामीले
4 मिटरको बाटोहरू ग्राभल भएको र छेउछेउमा 1 मिटरको माटोहरू पटानी भएको र त्यसमा पनि 1-1 मिटरको नलीहरू भएर हामी त्यसरी योजनाहरू अनुगमन गरिराखेका छौँ र ठेक्कापट्टाबाट टेन्डरबाट आह्वान गरेका योजनाहरू विशेष गरेर प्राविधिक कुराहरूमा निर्भर हुने गरेका छन् र त्यसलाई पनि अब सोइल टेस्टको कुराहरू हुन्छ होइन, त्यसमा पनि नलीहरू बनाउनु पर्यो भने इन्जिनियरको डिजाइनिङ अनुसार भवनहरू छ भनेपछि त्यही अनुसारको हामीले गर्ने गरेका छौँ र इन्जिनियरिङको पाटो अनुसार प्राविधिक साथीहरूले यसमा छुट्टै मूल्याङ्कन गरिराख्नुहुन्छ र यसमा पनि अब 4 इन्चीको हामीले कालो पत्रेहरू पनि गरेर त्यसरी चाहिँ गरिराखेका कुराहरू छ। मेसिनबाट पनि हामी त्यो सोइल टेस्टहरू गर्ने गरेका छौँ भनेपछि आफै पनि गएर त्यसमा गुणस्तरको माल मेटेरियलहरू छ कि छैन भनेर त्यसरी सम्पूर्ण रूपमा हेरेर अनुगमनकै टिम अनुसारको हामी हेर्ने गरिराखेका छौँ। प्रायः जसो अब कतिपय केसहरू मेलमिलाप गरेर टुङ्गो लगाइराखेका छौँ र कतिपय केसहरू हामी जिल्ला अदालतलाई नै निर्णयहरू पठाइराखेका छौँ र अझ पनि कतिपय केसहरू छन् निवेदनहरू दिने तर निवेदन जुन छ दर्ता पनि हामी गरिदिन्छौँ र त्यो सम्पर्कविहीन हुने त्यस्ता खालका आइराखेका छन् र मेलमिलापको हकमा भन्नुपर्दाखेरि हामी 9वटै वडामा अहिलेसम्म मेलमिलाप कर्ताहरूको सूची बनाइसकेका छौँ र 9वटै वडामा वडा अन्तर्गतकै मेलमिलाप समितिहरू गठन भएर गएका छन् र मेलमिलाप गराउनु पर्दाको खण्डमा नगरपालिकाको न्यायिक समितिमा दर्ता गर्ने र सम्बन्धित वडा कार्यालयमा पठाइदिने र न्यायिक समितिले हेर्नुपर्ने, अर्थात् मेलमिलाप हुन नसकेको केस न्यायिक समितिले बसेर नै 3 जनाको सदस्य हामी बसेर त्यसको चाहिँ निरूपण गर्ने गरेका छौँ। बाँसगढी नगरपालिकाले विकासको अवधारणा अनुरूप ठुलै फड्को मारेको पाइएको छ। दिगो विकासलाई टेवा पुर्याउने गरी हामीले कृषि र पशु क्षेत्रलाई पनि जो आर्थिक रूपान्तरसित जोडिन्छ त्यो कुरालाई पनि प्रमुखताका साथ दिँदै कृषिलाई आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने र कृषिलाई आधुनिकीकरणको साथसाथै आफै आत्मनिर्भरका साथ अगाडि बढ्नका निम्ति चाहे त्यो पशुपालन होस्, चाहे पन्छी पालन होस्, चाहे बिउ बिजन उत्पादन होस्, चाहे कम्पोस्ट मल उत्पादन होस्, चाहे जैविक विषादी उत्पादन होस्, यस्ता क्रियाकलापहरूलाई हामीले जोड दिँदै विभिन्न खालका तालिमहरू सहयोगहरू उपलब्ध गराउँदै हामीले अर्ग्यानिक तरकारी खेती उत्पादन गर्ने दिशातर्फ पनि अगाडि बढ्यौँ र युवा स्वरोजगारका कार्यक्रमलाई जोड्दै त्यो दिशातर्फ अगाडि बढ्दैछौँ। त्यसको साथसाथै अब विकासको गतिलाई अलि दिगो र दीर्घकालीन बनाउनका निम्ति हामी 1 वार्ड 1 कालोपत्रेको नीति मुताबिक हामीले प्रत्येक वार्डबाट अब ग्राभल छर्ने मात्रै विकास होइन, अब अलि दिगो विकास गर्नुपर्छ र त्यसलाई अलि गुणस्तरीय बनाउनुपर्छ भन्ने मान्यताका साथ हामी 1 वार्ड 1 कालोपत्रेको अवधारणासित अगाडि बढेका छौँ। गत वर्षदेखि यो काम प्रारम्भ भएको छ। यस्तै गरी बाँसगढी बजार क्षेत्रमा हुने सवारी चापलाई मध्यनजर गर्दै र बजारलाई व्यवस्थापन गर्ने गरी नेपाल सरकारको सहयोगमा बाँसगढी बजार क्षेत्रभित्र झन्डै 2 किलोमिटर बाटो 4 लेनको रूपमा अगाडि बढाउनको निम्ति हामीले प्रयत्न गर्यौँ। नेपाल सरकारको निर्णय अनुसार यस वर्ष ठेक्कापट्टा भइसकेको छ, अब निर्माण प्रक्रियामा अगाडि बढ्दैछ। त्यसको साथसाथै आर्थिक बाँसगढीको आर्थिक विकास कृषि र पर्यटन हो, त्यसकारण पर्यटन पूर्वाधारको विकासमा पनि जोड दिनुपर्छ भन्ने नीति मुताबिक हामीले हाम्रो क्षेत्रमा रहेका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको पहिचान गर्ने र त्यसको प्रवर्धन र सम्वर्धन गर्ने कामहरू गरिरहेका छौँ। जसअनुसार नेपाल सरकारले पनि हाम्रो बाँसगढीमा रहेको ओम केदारेश्वर धामलाई भ्रमण वर्ष 2020मा गन्तव्य क्षेत्रका रूपमा 100 सूचीमध्ये एउटा सूचीकृत पर्न सफल भएको छ। त्यसका निम्ति म सङ्घीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र त्यो क्षेत्रलाई हामीले प्रवर्धन र विकास गर्न निम्ति नगरपालिकाले पर्यटकीय क्षेत्रको विकासका निम्ति आधारित बनाएर हामीले विभिन्न खालका संरचनाहरू निर्माण गर्ने प्रक्रियामा छौँ। र त्यस्तै गरी प्राकृतिक पर्यटनका निम्ति हाम्रो वार्ड नम्बर 1 को बबई चेपाङ भ्याली छ। त्यहाँ प्राकृतिक हिसाबले नदी नालाहरू र विभिन्न खालका भ्यालीहरू र जैविक विविधताहरू र जङ्गली जनावरहरू त्यहाँ चाहिँ हेर्न पाउने एउटा राम्रो अवसर छ। त्यो अवसरलाई सदुपयोग गर्ने गरी हामी त्यहाँ पर्यटकीय द्वार खोल्न सफल भएका छौँ। नेपाल सरकारले पर्यटकीय द्वार खोल्नका निम्ति महत्त्वपूर्ण निर्णय गरेको छ। त्यसका निम्ति पनि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। हामी त्यसलाई त्यो हिसाबका साथ अगाडि बढाउँदैछौँ। यसरी हाम्रो क्षेत्रमा रहेका विभिन्न खालका प्राकृतिक तालतलैयाहरूलाई पनि संरक्षण गर्ने र ऐतिहासिक धार्मिक क्षेत्रहरूलाई पनि संरक्षण गर्ने र त्यसलाई हामीले बाँसगढीको पर्यटकीय क्षेत्रको विकास भनेको धार्मिक पर्यटकीय क्षेत्रको साथसाथै प्राकृतिक पर्यटकीय क्षेत्र र कृषि पर्यटकीय क्षेत्रलाई समेत जोड्ने गरी हामी अगाडि बढ्दैछौँ र त्यसका कामहरू प्रारम्भ भइरहेका छन्। यसै गरी किसानहरूले
पालेका पशुहरू जो चाहिने पशुधनको सुरक्षाका निम्ति नेपाल सरकारले जुन बिमा कार्यक्रम लागू गरेको छ त्यसलाई कार्यान्वयन गर्नका निम्ति अझै किसानलाई प्रेरित गर्ने उद्देश्यका साथ 62 नगरपालिकाले किसानले तिर्नुपर्ने मूल्यलाई समेत हामी 20% नगरपालिका तिर्ने र 5% मात्रै किसानहरू संलग्न हुने गरी पशुधन सुरक्षा सम्बन्धी पशु बिमा कार्यक्रमलाई हामीले व्यापकताका साथ अगाडि बढाउँ, जसले गर्दा किसानहरूमा आफ्नो पशु बिमा सुरक्षित गर्ने खालको काममा सपोर्ट भएको छ। यसरी हामीले ती कामहरू अगाडि बढाउँदैछौँ। त्यसको साथसाथै हामीले सामुदायिक शिक्षाप्रति भइरहेका गुणस्तरीय अभावका विषयलाई मध्यनजर गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने र सामुदायिक नेपाल सरकारका कर्मचारीहरूले सामुदायिक विद्यालय पढाउने कर्मचारीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ र त्यो खालको प्रोत्साहनलाई निरन्तर दिइरहेका छौँ। र हामी विभिन्न तहका गरिब जीवनदार विद्यार्थीहरूलाई छात्रवृत्ति कार्यक्रमको साथसाथै पनि अगाडि बढाउने काम गरिरहेका छौँ भने सामुदायिक विद्यालयमा अध्ययन गर्न आउने एक कक्षामा भर्ना हुने विद्यार्थीहरूलाई निःशुल्क पोषक पनि हामीले यो वर्ष वितरण गरेर सामुदायिक विद्यालयप्रतिको चाहिँ विकर्षणलाई आकर्षणको दिशातर्फ अगाडि बढाउनलाई हामीले प्रयत्न गरिरहेका छौँ। यसको साथसाथै समूह सहकारी र विभिन्न खालका युवा स्वरोजगारका कार्यक्रमबाट सञ्चालन भइरहेका साना कार्यक्रमहरूलाई साना कृषि कार्यक्रमहरूलाई सिँचाइको रूपमा अगाडि बढाउन निम्ति सिँचाइ औजारीकरण र व्यवसायीकरण गर्न निम्ति आवश्यक चाहिँ औजारहरू गर्न उपलब्ध गराउने कामहरू पनि हामीले गरेका छौँ। र अर्ग्यानिक तरकारी खेतीको पकड क्षेत्रको रूपमा विकास गर्ने, बङ्गुर पालन पकड क्षेत्रको रूपमा विकास गर्ने, बाख्रा पालन पकड क्षेत्रको रूपमा विकास गर्ने र उन्नत जातका चाहिने बिउ बिजनहरूलाई प्रवर्धन विकास गरेर त्यसबाट आय आर्जनमा वृद्धि गर्ने सोचका साथ पनि हामीले त्यो काम गरेका छौँ। र ती कुरालाई बजारको ग्यारेन्टी गर्ने गरी हामीले बाँसगढी नगरपालिका 2टा क्षेत्रलाई बाँसगढी र लक्ष्मणामा कृषि हाट बजार निर्माण गर्ने र कृषि हाट बजारबाट किसानले उत्पादन गरेका वस्तुहरू बजारको ग्यारेन्टी गर्ने काम पनि हामीले गरेका छौँ। त्यसको साथसाथै बिउमा आत्मनिर्भर बनाउनका निम्ति हामी यस वर्षदेखि एउटा सहकारी साना किसान कृषि सहकारी संस्था डेउडा कलासित मिलेर सहकार्यमा हामीले धानको मूल बिउ उत्पादन गर्ने कार्यक्रममा जोड दिएका छौँ। त्यसलाई यस वर्ष रूपान्तरित गर्दै गहुँको बिउ उत्पादन गर्न पनि उन्मुख भएका छौँ। यसरी किसानलाई पर्ने आवश्यक पर्ने बिउहरू पनि यहीँ उत्पादन हुन सकोस् भन्ने हिसाबका साथ हामी अगाडि बढ्दैछौँ। त्यसको साथसाथै पशुहरूलाई चाहिने आवश्यक दानाहरू निर्माण गर्नका निम्ति पनि स्थानीय कच्चा पदार्थमा आधारित उद्योग धन्दा सञ्चालन गर्ने र त्यसमा सहकारी समूह र बाँसगढी स्थानीय सरकारको सहयोगमा त्यस्ता खालका कामहरू गर्ने र यहाँको आवश्यकतालाई परिपूर्ति गर्ने गरी हामी अगाडि बढ्दैछौँ। त्यसै गरी जनतालाई जो सर्पले टोकेर जीवन गुजार्नु पर्ने जीवन समाप्त हुने खालको स्थिति छ त्यसलाई सुरक्षा गर्ने उद्देश्यका साथ हामीले सर्पदंश केन्द्र स्थापना गरेका छौँ। त्यसै गरी थारू जातिमा देखिने सिकल सेलको चाहिँ पहिचान गर्नका निम्ति हामीले ल्याबलाई अन्तिम अवस्थामा पुर्याइसकेका छौँ र अब सम्भवतः केही समयपछि त्यसलाई विधिवत उद्घाटन गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। त्यस्तै गरी स्थानीय विपद व्यवस्थापन तथा कार्य सञ्चालन केन्द्र हामीले निर्माण गरेर यहाँ हुने विभिन्न खालका विपदका घटनाहरूलाई समयमै सूचना लिने र समयमै त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि अगाडि बढ्ने गरी हामी अगाडि बढ्दैछौँ। यसरी हामीले बाँसगढी नगरपालिकामा विकास निर्माणका कामहरूको साथसाथै विभिन्न आर्थिक विकासका साथसाथै शैक्षिक र सामाजिक विकासका निम्ति पनि जो दिगो विकासका लक्ष्यसित जोडिएका विभिन्न सूचाङ्कहरू छन् ती सूचाङ्कलाई पूरा गर्ने दिशातर्फ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। बाँसगढी नगरपालिकाको विकासले दिगो विकास लक्ष्यलाई टार्गेट गरेर अगाडि बढ्ने सोचका साथ हामी आफ्नै कार्यालय भवन समेत नरहेको अवस्थादेखि सुरु भएको बाँसगढी नगरपालिका हाल आफ्नै निजी भवनको निर्माण कार्यलाई अन्तिम चरणमा पुर्याएको छ। मिति 2073 4 महिना 9 गतेबाट सम्झौता गरी कुल कबुल रकम 2,10,37,323 रुपियाँ 52 पैसामा नगरपालिकाले आफ्नो कार्यालयको निजी भवन जननिर्वाचन हुनु अगावै निर्माण सुरु गरेको थियो। नगरपालिकाले आवास सहितको प्रसूति गृह वडा नम्बर 1 को बबैचेपाङमा निर्माण गरेको छ। 2 तले उक्त भवनको शिलान्यास 2076 साल वैशाख 25 गते नगर प्रमुख शालिग्राम अधिकारीले गर्नुभएको थियो। कुल सम्झौता रकम 1,09,55,714 रहेको उक्त भवन निर्माण कार्य अन्तिम चरणमा रहेको छ। हामीले यहाँ चाहिँ विशेष गरेर स्वास्थ्य, शिक्षा, खानेपानी र यातायात लगायत पर्यटनसँग सम्बन्धित विशेष गरेर यी 4-5वटा अवधारणाहरू अगाडि बढायौँ र विशेष गरेर स्वास्थ्यको क्षेत्रमा यहाँ बर्थिङ सेन्टर निर्माण को
कार्य सम्पन्न भइसकेको छ, जो अब त्यो सुचारू हुने दिशामा छ। त्यसै गरी खानेपानीको सबै ट्याङ्की निर्माण भएर त्यो काम पनि अब विस्तारको क्रममा सुरु हुने तयारीमा छ। यसै गरी अर्को हामीले शिक्षालाई, विशेष गरेर शिक्षा क्षेत्रलाई चाहिने भौतिक संरचनाहरू निर्माण गरिरहेका छौँ र विद्यालयलाई पर्याप्त दरबन्दी शिक्षकहरू पनि प्लस गरेर अब आगामी दिनमा +2 को अवधारणा अन्तर्गत उच्च शिक्षा सञ्चालन गर्ने तयारीमा छौँ र अन्य पर्यटनसँग सम्बन्धित कुराहरूमा म केही समय अगाडि नै यहाँ ठाकुरद्वाराबाट मात्रै पर्यटकहरू भित्रिन्थ्यो। अहिले यही बाँसगढी नगरपालिका वार्ड नम्बर 1 बाट पनि पर्यटकीय प्रवेशद्वार सुचारू भएर उद्घाटन भएर सुचारू अवस्थामा छ र अन्य पर्यटनसँग जोडेर हामीले यहाँ चाहिँ विशेष गरेर अब होमस्टे र अर्ग्यानिक खेती यी दुईटा कुरालाई जोड गरेर र यहाँ चाहिँ पर्यटक आइसकेपछि पूर्ण रूपमा मनोरञ्जन होस् भन्ने हेतुका साथ त्यो दिशामा अगाडि बढ्ने। भौगोलिक हिसाबको दृष्टिले बाँसगढी नगरपालिकाको नै विकट मानिएको बबई चेपाङलाई नगरकै पर्यटकीय सम्भावना बोकेको ओडाको रूपमा लिइन्छ। जनप्रतिनिधि निर्वाचित भइसकेपछि ओडा कार्यालयबाट नै दैनिक प्रशासनिक कार्य सुसम्पन्न गर्न थालिएको छ। ओडा नम्बर 1 को आफ्नै ओडा कार्यालय भवन समेत बाँसगढी नगरपालिकाले निर्माण गरिसकेको छ। हामीले यहाँ दैनिक सेवा सञ्चालन बाँसगढी नगरपालिका वार्ड नम्बर 1 मा आफ्नै भवन निर्माण गरिसकेको अवस्थामा आफ्नै भवनबाट हामीले सेवा प्रवाह सञ्चालन गरिसकेका छौँ र विशेष गरेर यो क्षेत्र पर्यटकीय सम्भावना बोकेको क्षेत्र भएका कारण हामीले यसलाई एउटा आय आर्जनको, पर्यटन र कृषि यी दुईटै कुरा जोडिएको विषय पनि रहेछ। त्यसकारण यी दुईटै कुरालाई अब हामीले आय आर्जनको पाटोमा लगेर जानुपर्छ भन्ने हामीले उद्देश्य चाहिँ राखेका छौँ। स्थानीयवासीलाई निकै ठुलो समस्या परेपछि चेपाङ बङ्गाहा सडकमा पर्ने दुन्द्रे खोलामा पक्की पुल निर्माण गरिएको छ। पक्की पुल निर्माण पश्चात बबई चेपाङका बाटुल्ले, कुरुल्ले, खोटे र भङ्गाहा बस्तीका सम्पूर्ण बासिन्दा लाभान्वित भएका छन्। कुल सम्झौता रकम 89,14,243 रुपियाँ लागतमा तयार पारिएको उक्त पुल बनेपछि विद्यार्थीहरूलाई विद्यालयमा आवत जावत गर्न, दैनिक उपभोग्य वस्तु आयात निर्यात गर्न तथा दैनिक गुजारा गर्न सहजता पुर्याएपछि वडा नम्बर 1 का वडावासीले खुसी प्रकट गरेका छन्। के हुन्थ्यो बर्खा भेरी जाने भने यहाँ खोलाको छेउमा हार्नु पर्थ्यो, डर हुन्थ्यो खोलाको। त्यो पुल बनेदेखिबाट मान्छे यहाँ पुलबाट हिँड्न पाएका छन्। यहाँदेखि माथि गाउँका मान्छेहरू धेरै सुविधा भएको छ। पुल बनिसकेपछि भङ्गा, कुरुले, बाटुले, खोटे यो 3-4 गाउँलाई फाइदा हो। केही घरसर बनाउने सामग्रीहरू पनि लग्न पाइयो अनि रासन खाने सामग्रीहरू लग्न पनि पाइयो। बाँके हुँदै सुर्खेत रत्न राजमार्गलाई छुने गरी बबई भ्यालीको मुख्य बजारमा 324 मिटर बाटो कालोपत्र गरिएको छ। कालोपत्रेले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आगमनमा सहजता पुर्याएको पाइन्छ। कुल रकम 35,55,055 रुपियाँसम्म सम्झौता गरिएको सो राजमार्ग कालोपत्रे गर्ने कार्य सम्पन्न भई सुचारू समेत भइसकेको छ। बबई भ्यालीको पर्यटकीय क्षेत्रको रूपमा स्थापित भएपछि आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि पर्यटकीय प्रवेशद्वार निर्माण गरिएको छ। पर्यटकहरूको आवत जावत बाक्लिन लागेपछि वातावरण संरक्षण हेतु उक्त बजारमा सार्वजनिक शौचालय समेत निर्माण गरिएको छ। मुख्य बजारबाट निस्कने ढल निकास गर्न ढल निकास निर्माण कार्य समेत सम्पन्न गरेको छ। कुल रकम 26,73,519 रुपियाँमा सम्झौता निर्माण गरिएको उक्त निकासले बबई बस्तीको फोहोर मैला व्यवस्थापनलाई समेट टेवा पुर्याई थप सरसफाइ राख्न मद्दत गरेको छ। यसबाहेक वडा नम्बर 1 मा पिकनिक स्पोट निर्माण, लक्ष्मीमावि विद्यालयमा शौचालय निर्माण, लक्ष्मीमाविमा कम्पाउन्ड वाल निर्माण, आन्तरिक तथा बाह्य पर्यटक विश्राम स्थल,
चेपाङ भङ्गाहा सडक निर्माण, भङ्गाहा पानीघट्ट निर्माण, बाटुल्य खानेपानी आयोजना निर्माण जस्ता ठूला अन्य आयोजनाहरू समेत सम्पन्न गरेको छ। बाँसगढी नगरपालिकाको वडा नम्बर 2 को आफ्नै वडा कार्यालय भवन रहेको छ। यसको कार्यालय साबिक्की बेलुवा गाविसको भवन रहेको हो। बाँसगढी नगरपालिकाको वडा नम्बर 2 मा नौला बोगिया गाउँदेखि पुत्रा नाला हुँदै राजा जाने सडक ग्राभेल आर्थिक वर्ष 75-76 मा उपभोक्ता समिति मार्फत सम्पन्न गरिसकिएको छ। 3289 मिटर सडक, कुल लागत 85,17,274 रुपियाँ 50 पैसामा स्तर उन्नति भएपछि बेलुवा, पिपल चौतारा, हजारी बगिया, राजा, बेतनी लगायतका बस्तीका बासिन्दाहरू लाभान्वित भएका छन्। वडा नम्बर 2 को पर्यटकीय स्थलको रूपमा राजामा रहेको च्यामा सिमसार क्षेत्र संरक्षण गरिएको छ। यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा पिकनिक स्पटको रूपमा स्थापित गराउन कुल लागत 10 लाख रुपियाँ विनियोजन गरिएको थियो। बाँसगढी नगरपालिकाको वडा नम्बर 4 को नेवादा र वडा नम्बर 2 को अमैया जोड्ने पुलमा झुलुङ्गे पुल निर्माण गरिएको छ। मिति 2075 3 महिना 32 गते बोलपत्र आह्वान गरी उक्त निर्माण कार्य सुरु गरेको हो। हाल उक्त झुलुङ्गे पुल पूर्ण रूपमा निर्माण भई सञ्चालनमा समेत ल्याइएको छ। यस झुलुङ्गे पुल निर्माण भएपछि उक्त बस्तीमा बर्खायाममा बिरामीलाई औषधि उपचार गर्न, त्यहाँका स्थानीय बासिन्दाहरूलाई आवत जावत गर्न साथै अन्य विविध कार्यहरूमा समेत सहजता भएको छ। योजना तर्जुमा समितिले तयार बनाएको योजनालाई फलो गर्ने क्रममा हामीले आफूले आफ्नो ढङ्गले योजना बनाएनौँ र पहिले नै तर्जुमा भएको योजनाहरूलाई व्यवस्थापन गरियो र त्यो योजनाहरू व्यवस्थापन गर्ने बेला हाम्रो राजा, बेतनी, यो पिपल चौतारा, बोलमुरल, अमैया लगायतका सबै गाउँहरूका भित्री बाटाहरूलाई साना बाटाहरूलाई पनि 8 मिटरको स्पेस बनाएर ग्राभेल गर्ने काम धेरै थुप्रै भए र होम पाइपहरू हाल्ने कामहरू भए र त्यो बाहेकका खासै योजनाहरू त्यहाँ तय भएका थिएनन् र तिनी योजनाहरू गर्ने बेला बढीभन्दा बढी काम चाहिँ स्थानीय टोलहरूका बाटाहरू ग्राभेल गर्ने काममा नै खर्च गरियो। आर्थिक वर्ष 75-76 मा हामीले खास गरी हाम्रो बेलुवा क्षेत्रको मेरुदण्ड मानिएको बाटो, लखनराँदा बाटो र त्यो बाटोलाई हामीले 2 नम्बरमा अरू वार्डमा त कालोपत्रेको कुराहरू गर्नुभयो। हामीले कालोपत्रेलाई भन्दा पनि बढी ध्यान बाटोको स्पेस बढाउनु पर्छ भनेर बाटोलाई 14 मिटर बनायौँ र बाटोमा भएका होम पाइप कलभर्टहरू निर्माण गरियो र त्यो बाटोमा पहिला विद्युत लाइन जो बाटो हाम्रो पहिला बढीमा 5 मिटर 6 मिटरको मात्रै थियो। 14 मिटर बनाउने बेला विद्युत लाइन समेत बाटोमा पर्यो अनि त्यो विद्युत लाइनलाई समेत व्यवस्थापन गरियो र गाउँ टोलका विभिन्न टोलका बाटाहरूमा गत वर्ष ग्राभेल गरेका बाटाहरूमा धेरै ठाउँ होम पाइपको आवश्यकता थियो। हामीले होम पाइप भन्दा पनि साना कलभर्ट बनाउनुपर्छ भनेर कलभर्ट बनाएको छौँ र एकदमै त्यो कलभर्ट बनाउँदै गर्दा हामीलाई के भएको छ भने बाटो कति चौडाइ छ त्यो चौडाइ अनुसारको ठ्याक्क कलभर्टले भ्याउने खालको कलभर्ट बनाउन सफल भएको छौँ र त्यो कलभर्टबाट होम पाइपबाट भन्दा कलभर्टबाट बढी सजिलो, सहज र सस्तो पनि परेको अनुभव गरेका छौँ। पर्यटनको क्षेत्रमा हाम्रो च्यामा सिमसार क्षेत्रमा गत 75-76 को बजेटबाट त्यहाँ कामको सुरुवात भएको छ, थालनी भएको छ र धेरै राम्रो अवस्था छ हाम्रो त्यो पर्यटन क्षेत्र। अहिले त त्यो क्षेत्रमा अब बर्दिया राष्ट्रिय निकुञ्जका पाटेबाघहरू पनि अब आउने हिँडडुल गर्ने अवस्था सिर्जना भएको छ र त्यसले अलिकति अब मानवीय क्षति पुर्याए अब कुन अवस्थामा, तर अहिले त्यो अवस्था छैन।
अवस्था छैन र त्यो क्षेत्रमा एउटा पर्यटक जस्तो पिकनिकको हिसाबले अथवा एउटा वातावरण मनोरञ्जनको हिसाबले जान आउन सक्ने र बाहिरका पर्यटकहरू बाघै हेर्नलाई पनि भोलिका दिनहरूमा व्यवस्थापन गर्न सकिने अवस्थाको तयारी भएको छ। कृषिमा हाम्रो खास गरिकन आलुको बिउ उत्पादन गर्ने कुराहरू वडा नम्बर 2 मा भएको छ र यो बाख्रापोखेल क्षेत्रका कुराहरूको सुरुवात भएको छ। धेरैभन्दा धेरै मान्छेहरूले अहिले बाख्रा पाल्नुपर्छ भन्ने पक्षमा लाग्नुभएको छ। धेरै समूहहरू पनि गठन भएका छन्, कृषि समूहहरू पनि गठन भएका छन् र उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। हामी अब कृषि क्षेत्रबाट पशु व्यवसाय गरेर अथवा खेती व्यवसाय बिउ उत्पादन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरोहरू भएको छ र त्यसै गरी हाम्रो वडा नम्बर 2 मा एउटा जैविक कृषि सहकारी संस्था भन्ने गठन गरिएको छ, जसको उद्देश्य चाहिँ बिउ उत्पादन गर्ने हो र यसै वर्षदेखि बिउ उत्पादन गर्दैछ र त्यो बिउ अब हाम्रो कम्तीमा स्थानीय स्तरमा त्यो बिउ सदुपयोग हुन्छ भन्ने हामीलाई लागिरहेछ। यो झोलुङ्गे पुल उपभोक्ता समिति मार्फतै निर्माण भएको र त्यहाँ अलिकति अगाडि पछाडि अब माटो फिलिङ गर्नुपर्ने थोरै कामहरू त अब छ नै, तर त्यो झोलुङ्गे पुलले हाम्रो एउटा सानो बस्ती अमैयाको जहाँ 125 घरहरू छ र त्यो घरका मान्छेहरूलाई सहज रूपमा बाँसगाडी जोड्न सफल भएको छ र अब जति बेला पनि आवत जावत गर्न सजिलो भएको छ। नत्र बर्खाको टाइममा विद्यार्थीहरू खास गरिकन विद्यार्थीहरूलाई साह्रै गाह्रो थियो र विद्यार्थीहरू पढ्न आउने भनेकै बाँसगढीको पूर्व स्कुलमा र अहिले सबै जसो विद्यार्थी त्यो विद्यालयमा जानुहुन्छ। कालोपत्रीको अवस्था यस वर्षबाट हाम्रो सुरु हुन्छ। हामीले गत वर्ष त्यो 14 मिटर बनाएको बाटोमा यस वर्ष सुरु हुन्छ। राम्रै छ, बजेट पनि आएको छ र योभन्दा हामीले वडाबाट छुट्याएको बजेटले बेतानीसम्मदेखि उता फेरि 14 मिटर बनाएर कार्यक्रम ग्राइडकै कार्यक्रमहरू गर्दै जान्छौँ र पछाडिबाट जस्तो नगरपालिकाबाट आउने बजेट, प्रदेशबाट आउने बजेट र अपेक्षा गरिरहेछौँ यो हाम्रो सङ्घ सरकारले पनि कम्तीमा हेरिदियोस् र यो कालोपत्री छिटो सम्पन्न होस् भन्ने अपेक्षा गरिरहेछौँ र अहिले नै टेन्डर हुँदैछ अब हाम्रो लौवा खोला र पुत्रा खोलाको पुलहरूको र हाम्रो खास गरी बाँसगढी नगरपालिका वार्ड नम्बर 2 भौगोलिक हिसाबले धेरै कठिन वडाको रूपमा छ। हामीलाई धेरै खोलाहरू पर्छ, धेरै खोलाहरू को वारिपारि धेरै बस्तीहरू पनि भएको हुनाले प्राय जसो ठाउँ पुल नभइकन विकास भएको अनुभव हुने देखिन्छ। बाँसगढी नगरपालिकाको वडा नम्बर 3 मा लखना राजा सडक स्तर उन्नति गरी कालोपत्र गरिएको छ। 2075 3 महिना 32 गते बोलपत्र मार्फत सुरु गरिएको उक्त कार्य अहिले सम्पन्न समेत भई प्रयोगमा आइरहेको छ। कुल 98,23,113 रुपियाँमा निर्माण गरिएको उक्त कालोपत्रेको दूरी 1 किलोमिटर रहेको छ। कालोपत्र सम्पन्न भएपछि त्यहाँका बासिन्दाहरू लाभान्वित भएका छन्। हालसम्म वडा नम्बर 3 को वडा कार्यालय भवन भाडामा लिई सञ्चालनमा लिइरहेको छ। वडाबाट प्रदान गरिने नियमित कार्यहरू पूर्ण रूपमा नै प्रदान गर्दै आइरहेको वडा अध्यक्ष प्रेमराज पौडेल बताउनुहुन्छ। सुन्दर बस्तीदेखि त महादेव निस्कने ग्रेभेल बाटो सम्पन्न भइसक्यो। सुन्दर बस्तीदेखि त महादेव निस्कने कल्पट पुल, ठुलो रकमको पुल त्यो सम्पन्न भइसक्यो। यता लखना राजा बेलुवा, लखनादेखि त बेलुवा हुँदै कालोपत्री 3 किलोमिटर सम्पन्न भइसक्यो। उत्तर भगारी चक्रपथ, रिङ रोड चक्रपथ त्यसमा सुरुवात गरिएको छ। चक्रपथ रिङ रोड ग्रेभेल भएर उत्तर भागाले हुन्छ चमकपुर हुँदै उत्तर भागाले चक्रपथको केदारेश्वर धाम हुँदै ग्रेभेल सम्पन्न भइकन कालोपत्रेमा सुरुवात
भइसकेको छ, सुरुवात भइसकेको छ। र शान्तिपुरदेखि त मङ्ताटोल हुँदै गौरी निस्कने बाटो ग्राभेल नयाँ ट्र्याक खोलिकन ग्राभेल सम्पन्न भइसकेको छ। अनि लक्ष्मण गिरदुवादेखि त उत्तर भकारी निस्कने ग्राभेल त्यसलाई अगाडि सारिसकेका छौँ। मेन हामीले उत्तर भकारीदेखि त रिङ रोड चक्रपथ, यो रिङ रोड बनाउनको लागि चक्रपथ मदा निस्कने 4 नम्बर वडामा जोडिने बाटो यो सुरुवात ग्राभेल सम्पन्न भयो, कालो पत्रेमा सुरुवात छ। र लक्ष्मण गिरदुवादेखि त लक्ष्मणपुर निस्कने झोलुङ्गे पुल, यसको पनि अब सर्वे भएर डिपिआर हुन बाँकी छ, यो अब अगाडि बढ्दैछ। र महादेवदेखि त सुन्दरबस्ती हुँदै बेलुवा निस्कने पक्का पुलको सर्वे हामीले अगाडि सारिसकेका छौँ। र अब हामीले यसरी काम अगाडि बढाइसकेका छौँ। र अहिले हाम्रो वडाको किनभने अलिकति भूगोलको आधार नमिलेको हुनाले वडाको हामी अगाडि त सारेका छौँ। वडा भाडामा छ, मैले आफ्नो वडा कार्यालय बाँसगढी नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय आफ्नो निजी छैन, अहिले भाडामा बसेका छौँ। यसलाई योजनाहरू हामी अगाडि सारिसकेका छौँ। गेट पनि हामीले सम्पन्न गरिसक्यौँ ठाउँमा। माधवको विद्यालयमा अलिकति कच्चा भएको हुनाले त्यसलाई पनि अगाडि बढाउनको लागि हामी बाँसगढी नगरपालिका कार्यपालिकामा हामीले माग राखिसकेका छौँ। यो क्षेत्रमा हामीले कृषिको अति विपन्न, अति गरिबलाई, निम्न तहकालाई हामीले बाख्रा पालन घाँस रोप्नको लागि हामीले यो घाँस रोप्नको लागि हामीले यो अगाडि सारेका छौँ। र पशुको क्षेत्रमा हामीले 20 जनालाई बाख्रा पालन हामीले अति विपन्नलाई बाख्रा पालनको योजना अगाडि सारिसकेका छौँ, सम्पन्न भइसक्यो। शैक्षिक गुणस्तर कायम गर्न तथा शिक्षालाई व्यवस्थित गर्न बाँसगढी नगरपालिकाको वडा नम्बर 4 मा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय लक्ष्मणपुरमा 4 कोठे नयाँ भवन निर्माण गरिएको छ। 43,20,418 रुपियाँ लागतमा उपभोक्ता समिति मार्फत निर्माण गरिएको उक्त भवन बनेपछि त्यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू लाभान्वित भएका छन्। सोही स्कुलमा रहेको थप अर्को भवनको माथिल्लो तला थप गरी अन्य थप विद्यार्थीहरूलाई व्यवस्थित भवन सहितको शिक्षण सिकाइ क्रियाकलापमा समाहित गरिएको छ। बाँसगढी नगरपालिका 4 मा नै रहेको जनता मावि बथुवामा कृषितर्फको प्राविधिक ISCAG कक्षा सञ्चालन गरी उक्त विद्यालयमा पूर्वाधार विकास गरिएको छ। कुल लागत 1,36,71,023 रुपियाँ लागतमा 4 कोठे 2 भवन, 2 वटा ट्रस्ट भवन, पुरै विद्यालय क्षेत्र 1000 मिटर जाली सहितको तारबार समेत गरिएको छ। वर्षेनी आउने बाढीले वडा नम्बर 4 को मदाहा, नेवादा, बन्जरिया लगायतका गाउँमा भू उपयोग्य जग्गा कटान कार्य गर्न थालेपछि उक्त बस्तीलाई सुरक्षित गर्न 300 मिटर लामो रेउ खोला तटबन्धन गरिएको छ। 2 किस्ता गरी पहिलो 50,07,819 रुपियाँ र दोस्रो किस्तामा रु 72,51,459 रुपियाँ लागत लगाई उक्त बस्ती सुरक्षित गरिएको हो। सबभन्दा पहिले त यो मगरपुरमा राष्ट्रिय स्तरको कबड हल बन्यो, त्यो सम्पन्न भएको छ। र यो ठुलो काम भनेको दोस्रामा जस्तै यो बाली विज्ञान र पशु विज्ञान भनेर बाँसगढी नगरपालिका वडा नम्बर 4 बठुवा तालको जनता माविमा सञ्चालन भएको छ। र त्यही स्कुलमा जनता माविमा नै 8 कोठे पक्की भवन बनिराखेको छ। चारैतिर वालहरू सम्पन्न भएका छन्। र यो तरकारी पुरै त्यसमा विद्यार्थीहरूले नै
एकदमै व्यवहारिक रूपमा ज्ञान सिक्ने भनेर तरकारीको लागि टनेलहरू बनाएर अहिले टमाटरहरू फल्न सुरु गरेको छ। बडा राम्ररी त्यो अब गरिराख्नु भएको छ। र यो मदाहामा 51 बिघा जति जग्गा भङ्गालो हानेको थियो रेउ खोलाले। त्यसमा चाहिँ त्यो पनि एकदमै ठुलो, यो 4 नम्बर वार्डको एकदमै ठुलो कामहरू कर्मागत बहुवर्षे काममा अगाडि बढिरहेको छ र त्यो ठाउँमा अब कटानबाट त्यसले रोकेको छ। र यो सिँचाइ जस्तै अस्नेरीबाट बथुवाताल, मगरपुर र बाँसगढीसम्म पानी अहिले जान सफल भएको छ। त्यो कुलामा कहिले पनि पानी आउँदैन थियो। 64 सालदेखि भङ्गालो हानेर सुक्खा भएको कुलो अहिले चाहिँ त्यसमा पानी आएर सबै त्यसबाट धानको बिउ राख्नेदेखि लिएर रोप्न समेतको सबै अहिलेसम्म पानी सञ्चालन भइरहेको छ। र यो ग्राभेलको हकमा जस्तै अस्नेरीको रिङ रोडमा एउटा स्ल्याब कल्भर्ट सम्पन्न भएको छ। र यो ग्राभेल चाहिँ मटेरियाको खल्ला गाउँ, त्यसपछि यो मदाहाको मुक्त कमैया बस्तीतिर जाने दुबई बाटोमा, त्यसपछि यो बठुवातालको रिहाडतारी, बठुवातालको पुरानो गल्ली, गैराटोल सम्पन्न भएको छ। यो मगरपुरमा पनि त्यही कबर हालसम्म आउने बाटोमा पुरै ग्राभेल हालेर सम्पन्न भएको छ। र बाँसगढीदेखि बठुवातालतिर जनतामावि बठुवातिर आउने उसमा पानी ट्याङ्की हुँदै आउने उसमा यो कालोपत्रे बनेको छ। र यो उसमा मटेरियादेखि बठुवा, नेवाडा, मदाहा हुँदै उत्तर भकारीसम्म जाने बाटोमा कालोपत्रे र लक्ष्मण, बाँसगढीदेखि लक्ष्मणपुर हुँदै नेवाडादेखि अमैयासम्म जोड्ने बाटोमा पनि कालोपत्रे हुँदै गएको छ, जसमा चाहिँ अहिले करिब 1.5 किलोमिटर जति कालोपत्रे सम्पन्न भएको छ। र अब यो अन्य कामहरूमा जस्तै यो उत्पादन सम्बन्धी कामहरूमा व्यावसायिक तरकारी खेतीतिर एकदमै कृषकहरू आकर्षित भएका छन्। र यो ठाउँमा जैविक मल, जैविक विषादीहरू बनाउनको लागि एकदमै उत्साहित भएर अलि लागि परेका छन्। एउटा समूहमा 30 घरमा पुरै जैविक मल, जैविक विषादीहरू बनाउने काम आफू बनाइरहेका छन् र त्यो प्रयोग गरिरहेका छन्। र यहाँ चाहिँ यो एउटा समूहले 1000 किलोसम्म च्याउ खेती गर्ने भनेर पुरै अहिले सुरुवात गरेको छ, जसमा अहिले सुरुवातमा भएर त्यो समूहले आफ्नो सबै चिज जुटाउने क्रममा छ र काम गरिरहेको छ। वडा नम्बर 5 को बाँसगढीको मुख्य बजारदेखि वडा नम्बर 4 को लक्ष्मणपुर गाउँसम्म 1 किलोमिटर सडक स्तर उन्नति गरी कालोपत्र गरिएको छ। कुल लागत 67,88,943 रुपियाँमा सम्झौता गरी उक्त सडक कालोपत्र गरी सुचारू समेत गरिसकिएको छ। स्थानीय स्तरमा नै उत्पादन हुने कृषिजन्य उपजहरू स्थानीय स्तरमा नै खपत गर्न तथा विषादी रहित अर्ग्यानिक तरकारी खेती बिक्री वितरण गर्न बाँसगढी बजार नजिकै कृषि हाट बजार निर्माण गरिएको छ। सो निर्माण पश्चात सस्तो तथा सुलभ मूल्यमा स्थानीय स्तरमा नै उत्पादित तरकारीहरू स्थानीय स्तरमा नै खपत हुन थालेको छ। सो निर्माणपछि सुलभ मूल्यमा स्थानीयवासीले आफ्नै घर छेउमा तरकारीहरू पाउन थालेका छन्। नेपाल सरकारले 2075 7 महिना 15 गते प्राकृतिक, पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक दृष्टिबाट नेपाल विश्वकै प्रमुख पर्यटकीय गन्तव्य स्थलको सूचीकृत गरेका मध्ये बाँसगढी नगरपालिकामा रहेको ओम केदारेश्वर धामलाई समेत सो सूचीमा समावेश गरिएको छ। 108 फिट अग्लो रहेको यस धाम बाँसगढी नगरपालिकाकै उच्च शानको रूपमा अवस्थित रहेको छ। ओम केदारेश्वर धाम समुद्घाटन सम्माननीय उपराष्ट्रपति श्री नन्दकिशोर पुञ्जुबाट मिति 2076 1 महिना 12 गते समुद्घाटन गरिएको थियो। नगरपालिकाबाट
50 लाख भन्दा बढी रकम विनियोजित गरी यस धाममा थप अन्य कार्यहरू समेत सम्पन्न गरिसकेको छ। वडा नम्बर 5 को महेन्द्र राजमार्गदेखि हाउपुर जाने 545 मिटर बाटो कालोपत्री गरिएको छ। उक्त क्षेत्रका बासिन्दालाई विकासका पूर्वाधारमा पहुँच पुर्याउन सडक विस्तार कार्यलाई विशेष प्राथमिकतामा राखिएको थियो। उक्त राजमार्ग कालोपत्र भएपछि त्यहाँका बासिन्दा र बढियाताल गाउँपालिकाको समेतको केही भूभागका बासिन्दा लाभान्वित भएका छन्। 32,16,043 रुपियाँमा सम्झौता गरिएको उक्त योजनाले त्यस क्षेत्रको विकासमा टेवा पुग्ने लक्ष्य राखिएको छ। खनाल चोकदेखि खानेपानी चोकसम्म 175 मिटरको नाली निर्माण गरिएको छ। 26 लाख रकम विनियोजन गरी निर्माण गरिएको नाली सम्पन्न भएपछि त्यस क्षेत्रको ढल निकास लगायतका कार्यमा टेवा पुगेको छ। ज्येष्ठ नागरिकहरूका लागि धार्मिक पर्यटकीय गन्तव्य स्थल केदारेश्वर धाम नजिकै ज्येष्ठ नागरिक भवन निर्माण गरिएको छ। कुल सम्झौता रकम 25,79,342 रुपियाँ रहेको उक्त भवनमा ज्येष्ठ नागरिकहरूलाई भजन कीर्तन तथा दैनिक दिनचर्या बिताउन सहयोग पुगेको छ। ज्येष्ठ नागरिकहरू उक्त भवनमा गई दैनिक दिनचर्या बिताउने समेत कार्यहरू गर्ने गर्दछन्। वीरगति प्राप्त गरेका शहीदहरूको सम्झनामा थारू गाउँ दक्षिणमा शहीद स्मारक पार्क निर्माण गरिएको छ। उक्त स्मारकमा स्तम्भ र फिल्ड निर्माण गरिएको हो। उपभोक्ता समिति मार्फत 14 लाख विनियोजन गरी शहीदहरूको सम्झनामा उक्त स्तम्भ निर्माण गरिएको हो। पासगढी बजार छेउमा अवस्थित रहेको ओम शान्ति भवनमा कम्पाउन्ड वाल निर्माण गरिएको छ। 74 मिटर रहेको उक्त पर्खालको कुल लागत 5 लाख रुपियाँ रहेको थियो। बाँसगढी नगर भवन अगाडि रहेको सडक कालोपत्र तथा नाली निर्माण गरिएको छ। कुल मार्गको कुल सम्झौता रकम 42,81,545 छ। पर्यटकीय सम्भावना बोकेको बाराही ताल समेत यसै आर्थिक वर्षमा नगरपालिकाले संरक्षण गरेको छ। 29 लाख रुपियाँ विनियोजन गरी उपभोक्ता समिति मार्फत सम्पन्न समेत गरेपछि उक्त ताल वडा नम्बर 5 को पर्यटकीय स्थलको रूपमा अवस्थित रहेको छ। 5 नम्बर वडा कार्यालय साबिकको मोतीपुर गाविसमा नै रहेको छ। त्यहाँबाट नै उक्त वडाले आफ्नो नियमित गर्ने कार्यहरू गर्दै आइरहेको छ। यस बाहेक बाँसगढी नगरपालिका वडा नम्बर 5 मा थुप्रै विकास निर्माणका कामहरू सम्पन्न भइसकेका छन्। सबभन्दा पहिला अब हामीले यो भौतिक संरचना बाटाहरूलाई चाहिने मुख्य बाटोलाई पहिलो प्राथमिकता दिएका थियौँ, जसमध्ये 1 वार्ड 1 कालोपत्रे बाटो निर्माण गरेका छौँ। बाँसगढी खानेपानी चोक हुँदै बटुवा जाने बाटो कालोपत्रे गरेका छौँ। साना बाटाहरू ग्राभिल गर्ने काम गरेका छौँ र फेरि पुनः नयाँ ट्याग खोल्ने कामहरू पनि गरेका छौँ। साथसाथै फेरि कलभरहरू पनि निर्माण गरेका छौँ, जसमध्ये हावापुरमा एउटा कलभर निर्माण गरेका छौँ। यो हरि पौडेलको घर हुँदै पूर्व जाने बाटोमा एउटा कलभर निर्माण गरेका छौँ। 12 बिघामा कलभर निर्माण गरेका छौँ। अब यो बाँसगढी नगरपालिका वार्ड नम्बर 5
लाई एउटा पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने मनसायका साथ ओम केदारेश्वर धामलाई हामीले त्यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विस्तार गरेका छौँ। देखुन त्यो ताल एउटा बनाइएको ताल अहिले जीर्ण अवस्थामा थियो, त्यसलाई हामीले एउटा बाल उद्यमको रूपमा त्यसलाई परिणत गर्न खोजिरहेका छौँ, जसको बड्की भवानी भन्दछ र त्यसको बड्की थारूहरूको एउटा आस्थाको रूपमा रहेको बड्की भवानी जीर्ण अवस्थामा रहेको त्यसलाई निर्माण गर्ने काम गरेका छौँ। बाँसगढी बजार अब यो 4 लाइन बन्ने क्रममा छ र हिजो हामी जो निर्वाचित भएर आइसकेपछि बाँसगढी बजारमा एकदम बजारको हाइवे बाटो एकदम बजार अतिक्रमण भइरहेको र अव्यवस्थित तरिकाले चाहिँ टहराहरू बनाइएका, घुम्टी ठेलाहरू राखिएका र बजारमा अव्यवस्थित तरिकाले वृक्षारोपण गरेर रुख बिरुवाहरू लगाइएका ती सबै टहरा घुम्टी साथसाथै रुख बिरुवाहरू हटाएका छौँ। हामीले सफा क्लियर गरेका छौँ र त्यसपछि बाँसगढी बजारमा व्यवस्थित तरिकाले लाइनबद्ध मिलाएर फेरि पुनः वृक्षारोपण गरेका छौँ। बजार एउटा डुबान क्षेत्र भएको हुनाले ढल निकासका लागि ढल निर्माण गरेका छौँ। बाँसगढी नगरपालिका वार्ड नम्बर 5 को यो वडा कार्यालय पुरानो साबिक गाविस भवनमा नै हाम्रो वडा कार्यालय छ र त्यसमा हामीले सबै सेवाग्राहीहरूलाई इन्टरनेटबाट ब्याकअपबाट सेवा सुविधाहरू दिइराखेका छौँ र राजस्व पनि वडा कार्यालयबाटै उठाइरहेका छौँ र आउने सेवाग्राहीहरूलाई हामीले एकदम छिटो छरितोको रूपमा सेवा दिइरहेका छौँ र वडा नम्बर 5 मा कर्मचारीको हकमा अहिले पनि कर्मचारीहरू पर्याप्त मात्रामा छैन। बाँसगढी नगरपालिकाबाट मोतीपुर ताल मर्मत सम्भार समेत गरी संरक्षण गरिएको छ। उपभोक्ता समिति मार्फत कुल 10 लाख विनियोजन गरी कार्य गरेपछि तालको मुहार नै फेरिएको छ। धार्मिक आस्थाको रूपमा रहेको बड्की भवानी मन्दिर समेत बाँसगढी नगरपालिकाले निर्माण गरेको छ। थारू कला संस्कृति तथा थारू समुदायमा उक्त मन्दिर प्रचलित रहँदै आएको थियो। कुल रकम 30 लाख रुपियाँ विनियोजन गरी उपभोक्ता समिति मार्फत गरिएको उक्त कार्यले अहिले थारू समुदायका वासीहरूलाई पूजापाठ लगायतका अन्य विविध कार्यहरू गर्न सहज बनाएको छ। बाँसगढी हुँदै दमौली जोड्ने सडक पनि कालोपत्र गरिएको छ। उक्त सडक कालोपत्र भएपछि त्यहाँका बासिन्दाहरू लाभान्वित भएका छन्। यसबाहेक पनि बाँसगढी नगरपालिकाको वडा नम्बर 6 मा थुप्रै विकास निर्माणका कामहरू सुसम्पन्न भइसकेका छन्। म्याक्सिमम कामहरू भएको छ। अहिले चाहिँ म आइसकेपछि हाम्रो वडा कार्यालय भनौँ न, अहिले हाम्रो आफ्नै वडा कार्यालय भवन निर्माण भएको छ र त्यसै गरी 1 वार्ड 1 कालोपत्रेको अवधारणा अनुसार बाँसगढी समिलदेखि सतहरिया हुँदै दमौली वडा कार्यालय जोड्ने कालोपत्रे सुरुवात भएको छ र त्यसै गरी यहाँ चाहिँ वार्ड नम्बर 6 चाहिँ एकदमै धेरै खोला नालाहरू भएको वडा हो। यहाँ विभिन्न किसिमका जस्तै मुर्गिया नालाहरू छ, सतरिया नाला छ, त्यसै गरी चप्ला नाला लगायतका विभिन्न नालाहरू कुलाहरू भएको वडा हो र त्यसै गरी बाटोघाटो पनि पुनर्वास बस्ती भएको गर्दा बाटाहरू चाहिँ एकदमै धेरै बाटाहरू छन् र ती बाटाहरू पनि ग्राभेल हुन नसकेको अवस्था छ। त्यसैले धेरै बाटाघाटो हाम्रो हुने र धेरै कुला नालाहरू हुने भएको कारणले विकास गर्नलाई अलि टाइम लाग्छ र टाइम लागे तापनि विकासको चाहिँ प्रगति एकदमै भएको छ। त्यसै गरी हामी चाहिँ गत वर्ष
दमौली सतहरिया जोड्ने मुर्गिया नालामा पुल निर्माण भएको छ। त्यसै गरी नारायणपुर गाउँमा पुल बक्स कल्भर्ट निर्माण भएको छ। त्यसै गरी दाङपुर दमौलीदेखि भोन्डुवा नाला के अरे देउडाकला जोड्ने भोन्डुवा नालामा बक्स कल्भर्ट निर्माण भएको छ र सोल्टीटोल रेहालटोल जोड्ने नालामा कल्भर्ट निर्माण भएको छ। त्यसै गरी सतहरी र अटगरवा जोड्ने नालामा कल्भर्ट निर्माण भएको छ। त्यति मात्रै होइन, अझै यहाँ मोतीपुर गाउँमा सामुदायिक भवन निर्माण भएको छ र त्यसपछि ज्येष्ठ नागरिक विश्राम स्थल भवन निर्माण भएको छ टावर चोकमा र त्यहीँनिर टावर चोकमै ताल तथा चिल्ड्रेन पार्क निर्माण भएको छ र त्यही निर्माण हुने क्रम पनि जारी छ। अहिलेको आर्थिक वर्षमा पनि त्यसमा आवश्यक बजेट व्यवस्था गरिएको छ र यहाँका विद्युत आरएनएटलमा विद्युतको एकदमै भोल्टेजको कमी भएको कारणले त्यहाँ चाहिँ 50 केबीको ट्रान्सफर्मर खरिद गरिएको छ र मुर्गिया नाला संरक्षणका निम्ति तटबन्धनको पनि काम भएको छ र त्यसै गरी विभिन्न ठाउँमा चाहिँ हिमपाइप जडान भएको छ र दमौलीदेखि ककौरा जोड्ने एक अर्को पालिका अथवा एक अर्का वडा जोड्ने बाटो चाहिँ निर्माण भएको छ, सडक निर्माण भएको छ र त्यसै गरी हामी शिक्षातर्फ पनि के गरेछौँ भन्दाखेरि प्रत्येक 4वटा स्कुल छ, 4वटा स्कुलमा 4वटा स्कुलको भौतिक पूर्वाधारहरू निर्माण भएका छन्। त्यहाँका पर्खालहरू गेटहरू निर्माण भएको छ र विशेष गरी हाम्रो जनप्रिय माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन भएको हुँदा कृषि तथा भेटेरिनरी जेटिए पढाइ हुन्छ र त्यही प्राविधिक शिक्षाको निम्ति विशेष अनुदानबाट 2 कोठे भवन निर्माण भएको छ र ल्याबका सामग्री खरिद गर्नको लागि 10 लाख रुपियाँ चाहिँ सिटिभिटीबाट प्राप्त भएको थियो र त्यही मुताबिक चाहिँ हाम्रो नगरपालिकाको योजना अनुसार नमुना बहुद्देश्य कृषि फर्म निर्माण भएको छ र त्यही नमुना बहुद्देश्य कृषि फर्ममा एउटा नमुनाको रूपमा चाहिँ यहाँको किसानलाई देखाउनको लागि, सो गर्नको लागि एउटा ताल निर्माण भएको छ। त्यसै गरी आधुनिक तरिकाले नयाँ प्रविधिद्वारा तरकारी खेती गर्नको लागि स्थायी टनेलहरू बनाउने, त्यसै गरी नयाँ जातिका धानहरू रोपाइ भएको छ जुन राष्ट्रिय धान दिवस असार 15 मा भएको थियो र त्यसै गरी विभिन्न किसिमका पशुपालनहरूलाई किसान समक्ष पुर्याउनको लागि किसानलाई त्यस पशुपालनतर्फ उन्मुख गराउनको निम्ति चाहिँ नयाँ प्रविधिबाट बनेको खोरहरू बनाउने र नयाँ जातिका अहिले जस्तै बोयर जातको बोकाहरू ल्याइएको छ। बाख्राहरूको लागि कस्तो किसिमको खोर आवश्यक पर्छ भन्ने कुरा चाहिँ देखाउनको निम्ति खोर एउटा स्याम्पलको रूपमा खोर बनाइएको छ र त्यसपछि त्यति मात्रै नभई अहिले पशुहरूको नस्ल सुधार गर्नको लागि एआई आर्टिफिसियल इन्सिमिनेसन हुन्छ, जसले कृत्रिम गर्भधान मार्फत चाहिँ पशुको गाई भैँसीको चाहिँ नस्ल सुधार गर्ने उन्नत जातबाट धेरै उत्पादनहरू, दुधका उत्पादनहरू लगायत उत्पादनहरू बढाउनको निम्ति एआई मिसन कार्यक्रम सञ्चालन गऱ्यौँ र बोयर जातको मैले भनिसकेँ, बोयर जातको बोका ल्याएर राखिएको छ र त्यही कृषि सामग्री। त्यसै गरी अब ट्रस्ट निर्माण भएको छन्, जनप्रिय माध्यमिक विद्यालयमाथि चाहिँ ट्रस्ट निर्माण भएको छ र त्यसै गरी म आइसकेपछि स्वास्थ्यतर्फ पनि हाम्रो यहाँ चाहिँ सहरी स्वास्थ्य केन्द्र छ। त्यो सहरी स्वास्थ्य केन्द्र चाहिँ एकदमै जीर्ण अवस्थामा थियो। आएदेखिकै बेलादेखि मैले चाहिँ त्यो सहरी स्वास्थ्य भवनलाई पूर्वाधारहरू थप स्तरोन्नति गर्ने, सुधार्ने भनेर आवश्यक बजेट विनियोजन गरी त्यसलाई चाहिँ भवनहरू सुधार्न खोजेछौँ र जस्तै हाम्रो वार्ड नम्बर 6 मा 1200 जना को हामीले चाहिँ सिकल सेल एनिमिया परीक्षण गरेका छौँ। सिकल सेल एनिमिया परीक्षण गर्दाखेरि 1200 जनामा 120 जनाको चाहिँ सिकल सेल स्क्रिनिङ टेस्ट गर्दाखेरि पोजिटिभ निस्केको थियो र ती 120 जनालाई पुनः चाहिँ कन्फर्मेसन टेस्ट गर्नको लागि इलेक्ट्रोफोरेसिस टेस्ट गर्नुपर्ने हुँदा त्यसको पनि आवश्यक बजेट विनियोजन गरेर कन्फर्मेसन टेस्ट गऱ्यौँ र त्यो टेस्ट गर्दाखेरि चाहिँ 8 जना रोगी निस्के। 8 जना रोगी जो नेपाल सरकारद्वारा 1 लाख रुपियाँ बराबरको सेवा सुविधा पाउने ठाउँमा हामी त्यसलाई
अब पहुँचमा ल्याउने र बाँकी चाहिँ 78 जना चाहिँ रोग सार्ने माध्यमका व्यक्तिहरू निस्के र बाँकी चाहिँ नेगेटिभ निस्क्यो। त्यसो भएको हुँदाखेरि अब तिनीहरूलाई चाहिँ एउटा अभिमुखीकरण गरेर कसरी रोग चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्य रहेको छ। र त्यसै गरी बहुक्षेत्रीय पोषण कार्यक्रम अनुसार चाहिँ हामी हाम्रो वडामा 2वटा टोल, एउटा सतहरिया गाउँ र अर्को चाहिँ पुनर्वास टोलमा 2वटा समूहका 16,000 दिनका मातृ शिशु पोषण कार्यक्रम सञ्चालन गरेका थियौँ। परिवारलाई पनि बङ्गुरका पाठापाठी वितरण गरेका छौँ र विभिन्न किसिमका भ्याक्सिनेसनहरू, पशुमा लाग्ने रोगहरू विरुद्धको भ्याक्सिनेसन र पशु स्वास्थ्य शिविरहरू भएका छन् यहाँ। त्यसै गरी एउटा नयाँ योजना चाहिँ हामी वडामा पनि नभएको, नगरपालिकामा नभएको प्रदेश सरकारबाट यहाँका वार्ड नम्बर 6 का द्वन्द्व पीडित परिवारहरूका सदस्यहरूले आफूले सिकेका सिपहरूका सिप अनुसारको चाहिँ उपकरणहरू, औजारहरू, मेसिनरी औजारहरू चाहिँ खरिद गरी वितरण गरेका छौँ। बाँसगढी नगरपालिका वडा नम्बर 7 मा रहेको बिटवेस नहर पूर्व छोड्की देउडा चोक हुँदै दक्षिण जङ्गलसम्म सडक कालोपत्र गरिसकेको छ। सम्पन्न गरेपछि वडा नम्बर 7 का बासिन्दा लाभान्वित भएका छन्। कुल लागत 41,68,632 रुपियाँमा उक्त कालोपत्रे सम्पन्न गरिएको थियो। फोहोर मैला तथा नाली निकासका लागि वडा नम्बर 7 कै बड्की देउडामा नाली निर्माण गरिएको छ। 29 लाखमा निर्माण गरिएको उक्त नाली निर्माण भएपछि बर्खायाममा आउने बाढीलाई केही निकास प्रदान गरेको छ। यस कार्यले साबिककै देउडा कला गाविसकै भवनमा रहेको छ। नियमित काम समेत सो स्थानबाटै प्रदान हुँदै आएको छ। यसबाहेक बाँसगढी नगरपालिकाको वडा नम्बर 7 मा अन्य विकास निर्माणका कार्यहरू भइसकेका छन्। सुधार गर्नको लागि जुन नगर स्तरीय दरबन्दी मिलान कार्यमा त्यहाँ शिक्षकहरू विषय अनुसारको दरबन्दी मिलान गर्यौं र त्यसै विद्यालयमा हामी चाहिँ यो बिल्डन नेपालको र बाँसगढी नगरपालिकाको सहकार्यमा 3 कोठे पक्की भवन र एउटा नयाँ शौचालय पनि निर्माण गर्न सफल भयौं। को भिरकुती मावि देउडा कलाको 6 कोठे सटर अधुरा सटर निर्माण गर्न सफल भयौं र जुन अहिले ती सतरहरू 6वटै भाडामा छन् र विद्यालयलाई त्यसबाट भएको आम्दानीबाट विद्यालयको पठन पाठन सुधार गर्नको लागि अति सहयोग भइरहेको छ र त्यही भिरकुती माविलाई वर्षायाममा बाढी डुबान पर्ने भएकोले त्यहाँ आवत जावत गर्न एकदम कठिनाई हिलो भइराख्ने गर्थ्यो। त्यसको लागि पनि हामी गेटदेखि विद्यालयको प्रत्येक कोठाको वरिपरि चारैतिर चाहिँ पक्की सानो 3 मिटरको बाटो चाहिँ स्ल्याब गरेर निर्माण गरेको छ। कालीगण्डकी परावी छोटकी देउडामा रहेको विद्यालयमा शिक्षक अनुदान पनि हामी गरेका छौँ र त्यसै विद्यालयलाई बाउन्ड्री पर्खाल निर्माण गर्न सफल भएका छौँ। त्यहाँ काम सम्पन्न भइसकेको छ त्यो पर्खालको पनि र हामी यस 7 नम्बर वडा कार्यालयबाट राजस्व सङ्कलन पनि गरिरहेका छौँ। हामी चाहिँ यहीँबाट मालपोतहरू उठाउने गरेका छौँ र घटना दर्ताहरू पनि छिटो र छरिटो होस् भन्ने उद्देश्यले अनलाइन सिस्टम ज्येष्ठ नागरिकहरूको विश्राम स्थल अब उहाँहरू कुनै बेला यसो चाहिँ बसेर केही दुख सुखका कुरा गरौँ भनेर गर्न चाह्यो भने बस्ने ठाउँ थिएन।
र त्यसैलाई मध्यनजर गरेर हामी यसै वार्ड नम्बर 7 को गौरीपारा ठाउँमा ज्येष्ठ नागरिक विश्राम स्थल पनि निर्माण गर्न सफल। यसै नगरपालिका वार्ड नम्बर 8 मा रहेको साना किसान सहकारी डेउडा कलालाई आइसक्रिम बक्स र रिक्सा, त्यो आइसक्रिम बक्सलाई राखेर त्यहाँबाट उत्पादन भएका दुधबाट उत्पादित चिजहरू बजारसम्म लैजानको लागि एउटा रिक्सा पनि किनिदिएका छौँ र त्यो सञ्चालन गर्नको लागि एकजनालाई, हाम्रै 7 नम्बरको एकजनालाई रोजगार पनि दिएका छौँ। र यसै देउडाकला हेल्प पोस्ट रहेको छ 7 नम्बरमा, त्यो हेल्प पोस्टमा गेटको निर्माण कार्य सम्पन्न भयो। हामी शिक्षामा पनि अनुदान कार्य गरिरहेका छौँ। जुन हाम्रो बाँसकरी नगरपालिका नम्बर 7 को गौरीपारा गाउँमा दशरथसम्म आधारभूत विद्यालय छ, त्यहाँ हामी निर्वाचित हुनुभन्दा अगाडि त्यो विद्यालयको अवस्था एकदम नाजुक थियो। त्यहाँ शिक्षाको गुणस्तर पनि केही थिएन। बाँसगढी नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयले आफ्नै वडा कार्यालयको भवनबाट दैनिक कार्यहरू सुसम्पन्न गर्दै आइरहेको छ। नगरपालिकाले कुल 25,28,000 मा उक्त कार्यालय भवन निर्माण गरी सबै वडा कार्यालयका दैनिक प्रशासनीयहरू काम सहज, सरल तथा चुस्त दुस्त लिएर आउन सहयोग गरेको थियो। बाँसगढी नगरपालिकाको वडा नम्बर 8 मा नगर स्तरीय खेलकुद मैदान निर्माण गरिएको छ। पूर्वाधार समेत निर्माण गरी उक्त खेल मैदानले युवाहरूलाई खेलकुदमा थप हौसला प्रदान गरेको छ। कुल लागत 81,72,272 रुपियाँ लगाई उक्त मैदान सञ्चालनमा समेत लिएर आइसकेको छ। वडा नम्बर 8 मा शिव मन्दिर तथा दुर्गा मन्दिर निर्माण गरेको छ। धार्मिक सहिष्णुता कायम गर्न तथा पूजा पाठ लगायतका अन्य विविध धार्मिक कार्यहरू गर्न 9,90,000 लागत रुपियाँ लगाई उक्त मन्दिर निर्माण गरिएको हो। वडा कार्यालय भवन सँगसँगै वडा नम्बर 8 मा थुप्रै योजनाहरू सम्पन्न भएका छन्। केही ठुला योजनाहरू मध्ये लक्ष्मणामा रहेको कृषि हाट बजार समेत रहेको छ। कृषि उपज चिजबिजहरूलाई व्यवस्थित गर्न स्थानीय स्तरमा नै खपत गराउन कुल 20 लाख रुपियाँ नगरपालिकाबाट लगानी लगाई उक्त हाट बजार निर्माण गरिएको हो। वडा नम्बर 8 मा कायम गरिएको मूल बाटो ककौरादेखि कोलडाँडा राजमार्ग कालोपत्र गरिएको छ। 64,50,000 लागतमा उक्त राजमार्ग कालोपत्री गरिएको हो। यो वडा स्तरीय वडा कार्यालय नै बनाउन पर्छ भनेर हामी लाग्यौँ र जुन आज आफ्नै वडा भवनमा बसेर मैले आफ्ना वडामा म आफूले गरेका अथवा हामी वडा समितिबाट भएका कामहरूको चाहिँ विवरण यहाँहरूलाई बताउन गइरहेको छु। हामीले वडा कार्यालयको भवन निर्माणको लागि जग्गादातासित चाहिँ जग्गा माग गऱ्यौँ, जसले यो वडा भवन बनाउनको लागि यहाँका समाजप्रेमी पूर्णभद्र अधिकारीले 2 कट्ठा र कृष्ण प्रसाद अधिकारीले 1 कट्ठा गरी 3 कट्ठा जग्गा हामीलाई उपलब्ध गराउनु भयो र सोही जग्गामा आज हामीले चाहिँ वडा कार्यालयको भवन निर्माण गरेर यहाँबाट चाहिँ जनतालाई सेवा दिइरहेका छौँ। हाम्रा वडामा भएका केही बाटाहरूलाई चाहिँ ग्राभेल गर्ने काम गरेका छौँ र केही ठुला ठुला नालाहरूमा चाहिँ पुलहरू निर्माण गर्ने गरेका छौँ, जस अन्तर्गत हामीले भैँसासुरको दाङपुर जाने नालामा ठुलो पुल निर्माण गरेका छौँ। करिब 1,32,00,000 बराबरको लगानीमा त्यहाँ पुल निर्माण भइरहेको छ। त्यस्तै ककौराको झलैया खोलामा हामीले पुल निर्माण गरेका छौँ। लक्ष्मणाको पिप्रवा नालामा पक्की पुल निर्माण गरेका छौँ। त्यस्तै रियारपुरको चक्रवा जाने बाटोमा पक्की पुल निर्माण गरेका छौँ
र तमाम यस्ता करिब हिसाब गर्ने हो भने करिब 8-10 वटा चाहिँ पक्कै कलबोट र पुल गरेर हामीले यसरी निर्माण गरेका छौँ। त्यसै गरी शिक्षालाई हामीले चाहिँ जोड दिने काम गरिरहेका छौँ। शिक्षालाई जोड दिने क्रममा हाम्रा विद्यालयहरूमा भएका भौतिक साधन स्रोतका हिसाबले चाहिँ जहाँ अभाव छ, जहाँ कक्षा कोठाहरू पुगिरहेका छैनन्, भौतिक साधन स्रोतहरू पुगिरहेका छैनन्, त्यस्तो ठाउँलाई हामीले बढी प्राथमिकतामा राखेका छौँ। जस अनुसार हामीले चाहिँ हाम्रो वडाको पूर्ण हिरा माध्यमिक विद्यालयमा यही गत वर्ष 4 कोठे भवन निर्माण गऱ्यौँ र त्यहाँ पक्कै टोयलेट पनि निर्माण गरिसकेका छौँ। र यसै गरी रामजानकी माविको विद्यालयमा 4 कोठे बिल्डिङ निर्माण गरेका छौँ र अन्य विद्यालयहरूमा पनि हामीले चाहिँ भौतिक पूर्वाधारहरूलाई चाहिँ अगाडि बढाउने क्रममा हामी लागिरहेका छौँ। विशेष गरेर चाहिँ अब खेल मैदान बनाउन पर्छ भनेर चाहिँ नगरस्तरीय खेल मैदान नै हामीले चाहिँ बाँसकरी नगरपालिकाको 8औं वडामा चाहिँ ल्याउन सफल भएका छौँ। त्यहाँ हाम्रो खेल मैदान बनाउने क्रममा हाम्रो नगर प्रमुखको पनि भूमिका रह्यो र अहिले भैँसासुरको रियारपुरमा चाहिँ नगरस्तरीय ठुलो खेल मैदान बनिरहेको छ। त्यसलाई एउटा बहुआयामिक खेल मैदान बनाउने, बहुउद्देश्य खेल मैदान बनाउने भनेर हामीले केन्द्रमा पनि त्यसको प्रपोजल पेश गरिसकेका छौँ र त्यसलाई एउटा चाहिँ पर्यटकीय स्थल क्षेत्र पनि बनाउने, पिकनिक स्पोट बनाउने सँगसँगै त्यहाँ एउटा बोटिङ गर्ने ताल पनि निर्माण गर्ने र त्यो ठाउँमा चाहिँ नगरस्तरीय खेल मैदान बनाउने भनेर चाहिँ हामीले यो वर्ष धेरै कामहरू चाहिँ भइसकेका छन्। एउटा पक्की भवन बनेको छ, टोयलेट बनेको छ, अनि मञ्च निर्माण भइसकेको छ र प्याराफिट पनि निर्माण हुने क्रममा छ र यसरी चाहिँ खेल मैदानलाई हामीले अगाडि बढाएका छौँ। ककौरा चोकदेखि त्रिभुवन माध्यमिक विद्यालय हुँदै ककौरा गाउँबाट चाहिँ दमौली जाने बाटोलाई चाहिँ कालोपत्रेको लागि रकम छुट्याएका छौँ। वडाको तर्फबाट चाहिँ 40 लाख रुपियाँ त्यहाँ हालेका छौँ। त्यसै गरी लक्ष्मणा ट्रान्सफर्मर चोकदेखि यता मन्दिर यो विश्वेश्वर महादेवको मन्दिर हुँदै जुरेना आउने बाटोलाई पनि कालोपत्रेबाट सुरुवात गरौँ भनेर 20 लाख रुपियाँ त्यहाँ हामीले चाहिँ छुट्याएका छौँ र अन्य यिनै विविध कार्य योजनाहरूबाट हामी अगाडि बढिरहेको अवस्था छ। म पनि वडामा बसेर चाहिँ नि सेवाग्राहीहरूलाई कुनै पनि हिसाबले चाहिँ नि छिटो तरिकाले सेवा दिनुपर्छ भन्ने हिसाबले म खटिरहन्छु र चाहिँ हाम्रो सचिवजी पनि त्यसरी खटिरहनु भएको छ। एकजना हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ, हाम्रा निर्वाचित जनप्रतिनिधिहरू, वडा सदस्यजीहरू पनि हुनुहुन्छ, यहाँ आउनुहुन्छ। सेवाग्राहीहरूलाई चाहिँ परेका अप्ठ्याराहरूमा उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ र अहिले हामीले चाहिँ सबै घटना दर्तादेखि लिएर वडाका चाहिँ अन्य कामहरू यो अनलाइन मार्फत गरिरहेका छौँ। यसरी नै अब हाम्रो चाहिँ जुन साधन स्रोत छ, जे उपलब्ध छ, कर्मचारीको उपलब्धता छ, त्यसलाई चाहिँ नि सदुपयोग गर्दै हामीले चाहिँ वडा कार्यालयबाट जनतालाई दिने सेवामा चाहिँ चुस्त दुरुस्त बनाउने हिसाबले अगाडि बढिरहेका छौँ र चाहिँ अहिलेसम्म अब हामीलाई लाग्छ चाहिँ जनताहरूले हामीले चाहिँ यहाँ आएर सेवा लिने क्रममा चाहिँ हामीलाई अप्ठ्यारो महसुस भयो भन्ने खालको चाहिँ गुनासो चाहिँ छैन होला भन्ने महसुस हामीले गरेका छौँ। बाँसकडी नगरपालिकाको वडा नम्बर 9 को कुइनेठीमा पार्क निर्माण गरिएको छ। कुइनेठीलाई सुन्दर रमणीय बनाउनुको साथै कुल 10 लाखमा निर्माण गरिएको पार्क सुन्दर र मनोरमको रूपमा रहेको छ। वडा नम्बर 9 को पनि अन्य वडाको जस्तै आफ्नै वडा कार्यालय भवन निर्माण रहेको छ। 25,28,000मा उक्त भवन निर्माण गरी कार्यालयको दैनिक कार्य गरिँदैआएको छ। वडा नम्बर 9 को चिसापानी चोकदेखि विश्वज्योति हुँदै तोरैया जाने बाटो कालोपत्रे गरिएको छ। 30,60,000 कबुल रकम रहेको उक्त राजमार्ग कालोपत्र समेत भई प्रयोगमा आइसकेको छ। माछागढकै बीच चोकदेखि रावत चोकसम्म थप अर्को स्थानमा कालोपत्रे गरेको छ। उक्त स्थानमा कालोपत्रे गर्न 30,60,000 लगानी बाँसकडी नगरपालिकाले लगाएको थियो। वडा नम्बर 9 को वडा कार्यालयले यसका साथसाथै अन्य थुप्रै विकास निर्माणका कामहरू समेत गरिसकेको छ। हामीले चाहिँ सर्वप्रथम बाँसकडी नगरपालिकाको पहिलो
नै यो बाँसगाडी नगरपालिका वार्ड नम्बर 9लाई हामीले चाहिँ भाडामा लगेर आफ्नो कार्यालय लिएर सेवा प्रभाव गरेका थियौँ। कल्भर्टको चाहिँ आवश्यकता देखियो पहिलो कुरो। त्यसपछि शिक्षामा भौतिक पूर्वाधारका कुराहरू भवन नभएर कार्य शिक्षा पछाडि परेको विश्लेषण गऱ्यौँ र बाटाहरू जोड्ने जुन ग्रेभल बाटाहरूलाई जोड्नुपर्छ, जनताहरू हिलोबाट चाहिँ मुक्त गराउनुपर्छ भनेर चाहिँ पहिले निर्णय गऱ्यौँ र त्यही अनुरूप हामीले सर्वप्रथम पहिलो सालमा हामीले चाहिँ 7वटा कल्भर्ट गराएका छौँ। 7वटा चाहिँ टोलमा 7वटा हामीले कल्भर्ट गरेर जनतालाई एक वडादेखि अर्को वडा, एक टोलदेखि अर्को टोलमा जोड्ने किसिमको जनतालाई कम लगानीका साथमा धेरै लाभ हुने किसिमको काम पहिलो वर्ष गऱ्यौँ र त्यस पश्चात हामीले यो भौतिक निर्माणतर्फ हामीले त्यो गऱ्यौँ र विद्यालयको तर्फमा हामीले हाम्रो वडामा यो हाम्रो जुन वडा छ, हाम्रो वडामा 5वटा विद्यालय छ। 5वटा विद्यालयलाई भौतिक निर्माणका कुराहरू जहाँ संरचना भवन नभएर जुन विद्यार्थीहरूलाई पठन पाठनको असुविधा थियो र हामीले भवन निर्माण गरेका छौँ र एउटा मात्रै विद्यालय कर्णाली प्राइभेट तुलनाले अलि जोखिममा छ र त्यहाँ विद्यार्थी नभएको कारणले गर्दा त्यहाँ बनाउन सकिएको छैन। अरू 4वटै विद्यालयमा हामीले भौतिक निर्माणका सबै जुन निर्माणका कुराहरू र भवनहरू हामीले तयार गरेर र कम्पाउन्ड गरेका छौँ, वाल कम्पाउन्ड गरेका छौँ, तारबार गरेका छौँ र अहिले त्यहाँको शिक्षाको जुन विश्वास, जुन किसिमको जुन गुणस्तरीय शिक्षा हामीले दिनुपर्छ भन्ने अवधारणाका साथ अगाडि बढेका छौँ र त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ र सम्पन्न हामी विजय भइसकेपछि हाम्रो वडामा दोस्रो वर्ष 1 वार्ड 1 कालोपत्रे भनेर जुन अवधारणाका साथ हामीले माछागढको बीच चौकदेखि उत्तर राउत चौकसम्म 1250 मिटर कालोपत्रे हाम्रो चाहिँ सम्पन्न भइसकेको छ र अर्को चाहिँ जुन चिसापानी चौकदेखि कुइनेठी तोराइया जाने बाटो हामीले 550 मिटर नगरपालिकाले तर्फबाट हामीले चाहिँ पिच गरी कालोपत्रे गरिसकेका छौँ र अहिले पनि हामीहरू यो सडक विस्तारको कुराहरू गर्दैछौँ। बाँसगाडी नगरपालिकाको वार्ड नम्बर 9मा 3वटा बाटाहरू एकदम प्रमुख बाटाहरू छन् जो कि राजमार्गदेखि दक्षिण र उत्तर जाने बाटाहरू हुन्। यिनी महत्त्वपूर्ण बाटाहरू हुन् र हामीले अहिले अरू शिक्षाको क्षेत्रमा यति काम गऱ्यौँ र सिँचाइको क्षेत्रमा हामीले के गर्दा सजिलो हुन्छ भन्ने कुरामा हामीले विश्लेषण गर्दा हामीले जहाँ सिँचाइ उपलब्ध गरायौँ भने यो राजमार्गदेखि दक्षिणको नहर वा बगै सिँचाइ नहरले काम गरिरहेको छ। त्यहाँबाट सिँचाइको विस्तारहरू भइरहेका छन्, शाखाहरू खोलिरहेको छ, त्यसमा हामीले प्रयास गरिरहेका छौँ। अर्को उत्तरतर्फ हामीले साना सिँचाइ आयोजनाका डिप बोरिङहरू सुरु गरेका छौँ र यसरी हामी अगाडि बढिरहेका छौँ। उसको सिँचाइको क्षेत्रमा, कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा हामीले पकेट एरिया बनाएका छौँ। अब हामीले वार्ड नम्बर 9मा उत्तरतर्फ बाख्रा पालन र दक्षिणतर्फ जुन हाम्रो मोहनपुरमा बुङ्गुर स्रोत केन्द्र विस्तार गरेर त्यहाँका किसानहरूलाई आय वृद्धि गर्नुपर्छ भन्ने हाम्रो सोच बनाएर अगाडि बढेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले सहरी स्वास्थ्य क्लिनिक भनेर एउटा 6 कोठे भवन थुमनीमा सम्पन्न गरेका छौँ र जुन हामीले वन्यजन्तु नियन्त्रण कृषिको क्षेत्रमा एउटा थुमनी बाँसगाडी नगरपालिकाको वार्ड नम्बर 9 थुमनी अलि विगत क्षेत्र हो, त्यसलाई चाहिँ हामीले तार जाली 5500 मिटर हामीले तार जाली नियन्त्रण गरेर कम्पाउन्ड गरेर 10वटा गेट बनाएर हामीले त्यो भित्र चाहिँ जनतालाई को लगाएको खेतीबालीलाई वन्यजन्तुले नोक्सानी नगरून् भनेर हामीले एउटा न्यूनीकरण वन्यजन्तु न्यूनीकरण कार्यक्रम लिएर त्यहाँ चाहिँ त्यो एउटा उपलब्धि मुद्दा हामीले काम गरेका छौँ। हामी हिन्दू धर्मवासी भएकोले मन्दिरहरू पनि बनाएका छौँ। थुमनीमा एउटा दुर्गा भगवती माईको मन्दिर बनाएका छौँ र 1 वार्ड 1 खेल मैदान हामीले चिसापानी चौकमा बनाएका छौँ र 1 वार्ड 1 पार्क भनेर हामीले कुइनेठीमा हाम्रो एउटा मनोरम पार्क बनाएका छौँ र 7वटा मैले कल्भर्ट अघि नै भने 7वटा चाहिँ कल्भर्ट 1 वडाबाट अर्को वडा जोड्ने, 1 टोलबाट अर्को टोल जोड्ने हामीले एउटा महत्त्वपूर्ण कामहरू गरेका छौँ र अरू हामीले एकदमै भन्नुपर्ने यो जुन वार्ड नम्बर 9मा हामीले पहिला जुन यहाँका जनताले डेउडाकला गाविसमा गएर सेवा प्रवाह गर्ने र उहाँबाट सेवा लिने गरेका थिए, अहिले एकदमै हामीले यो केन्द्रबिन्दुमा हाम्रो 9 नम्बर वडा कार्यालय निर्माण गरेर जनतालाई यहीँबाट सेवा दिने काम गरेका छौँ। सेवा प्रवाह यहीँबाट भइरहेको नगरपालिकाको सबै वडा कार्यालय तथा विषयगत शाखाहरूमा कर्मचारीको व्यवस्था गरिसकेको छ। कर्मचारीहरूको व्यवस्था गरिसकी वडा कार्यालयको वडा कार्यालयबाट विषयगत शाखाको विषयगत शाखाहरूबाट सेवा प्रवाह गर्ने कार्य गरिसकिएको छ। नगरपालिकामा आउँदाखेरि
तपाईँको खास गरी विभिन्न क्षेत्रमा भएका परिवर्तनहरूका सन्दर्भमा कुराकानी गर्ने हो भने हामी आउनु अगाडि अब तपाईँको विभिन्न शाखाहरू नगरपालिका आफैमा यहाँ चाहिँ सबै वडामा सेवा सुविधा दिने कर्मचारीहरू जस्तै सचिवजीहरू नभएको अवस्था, कुनै कुनै ठाउँमा एउटै सचिवजीले दुईवटा वडा हेरेको अवस्था थियो भने पछि त्यो कुरालाई हामीले व्यवस्थापन गरेर अहिले एउटा वडा बाहेक सबै वडामा सचिवजी भएको अवस्था र सबै वडामा आफ्नै कार्यालय खोलेर आफ्नै कार्यालयबाट वडाको कार्यालयबाट चाहिँ जनतालाई विभिन्न सेवा सुविधा सिफारिस लगायतका कामहरू अहिले चाहिँ घटना दर्ता लगायतका कामहरू वडाबाट हुने गरेको अवस्था चाहिँ छ एउटा कुरा। अनि कर्मचारी समायोजनका हिसाबले पनि तपाईँको पहिला कर्मचारीहरू थिएनन्, जस्तै स्वास्थ्यकै क्षेत्रमा भन्नुहोस् होइन, मैले अघि वडा सचिवजीहरूको विषयमा कुराकानी गरेँ। त्यस्तै हामी कहाँ नगरपालिका आफैमा पनि अब सबै ठाउँमा समायोजन भइसकेको स्थिति छ। स्वास्थ्य क्षेत्रमा त अझ बढी कर्मचारीहरू आएर हामीले अहिले चाहिँ अब तिनीहरूलाई कता खटाउने हामी त्यसको व्यवस्थापन गर्दैछौँ। त्यसैले अब स्वास्थ्य चौकी भएका ठाउँमा स्वास्थ्य चौकीहरूमा उहाँहरू गइसक्नु भएको छ, हामीले पदस्थापना गरिसकेका छौँ। अब नभएका ठाउँमा पनि अहिलेको परिवर्तनले मागेको सबै सरकारले व्यवस्थापन गरेको, सङ्घ सरकारले व्यवस्थापन गरेको अनुसार सबै वडामा स्वास्थ्य चौकी बनाएर त्यहाँ चाहिँ लैजाने कामहरू हामीले गरेका छौँ भने अनि पहिला अब सेन्टरबाटै काम हुन्थ्यो, नगरपालिकाबाटै काम हुन्थ्यो भने अहिले वडाबाट सबै सर्भिसहरू दिने काम अनि सेवा सुविधाहरू वितरण गर्ने कामहरू भएका छन्। मैले भन्नै पर्दछ अब सरकारको पनि नीतिको विषयवस्तु हो सामाजिक सुरक्षा भत्ता हामी वास्तवमा क्यासमा वितरण गर्थ्यौँ भने अब त्यसलाई एमआइएस सिस्टमबाटै अब जनतालाई घर घर होइन कि बैंक मार्फत उनीहरूको जति बेला चाह्यो त्यति बेला छिर्ने गरी होइन बैंक खाता खोलेर हामीले वितरण गर्ने पनि कामहरू अगाडि सारेका छौँ। नगरपालिकाको सम्पूर्ण गतिविधि लगायतका कार्यहरू आम नगरवासीमाझ पुर्याउन नगरपालिकाले मोबाइल एप्स, नगरपालिकाको वेबसाइट, नगरपालिकाको फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाल, अडियो नोटिस बोर्ड, डिजिटल सिटिजन चार्ट लगायतका अन्य थुप्रै प्रविधिहरू समेत विकास गरिसकेको छ। सम्पूर्ण वडा कार्यालयहरूमा सञ्चारको सेवाहरू पुर्याइसकिएको छ। सबै वडा कार्यालयमा इन्टरनेट जडान गरी अनलाइन मार्फत नै कार्य गर्ने गरिएको छ। तर अझै पनि नपाएको केही स्थानमा सञ्चारको पहुँच नपुगेका कारण केही स्थानका बासिन्दाहरू आम सञ्चारबाट वञ्चित हुन पुगेका छन्। यो समयसम्म आइपुग्दा बाँसगढी नगरपालिकाले धेरै फड्को मारिसकेको छ। सुन्दर, हरियाली र सफा सहर, समृद्ध र समुन्नत बाँसगढी नगर बन्छ भन्नेमा बाँसगढी नगरवासीहरू ढुक्क रहेका छन्।